माया। हिजो मैले एउटा आर्टवर्क हेरेको थिएँ, पुरानो चित्रकला, जसमा के देखाइएको थियो भने मच्छिन्द्रनाथको जात्रामा, रथयात्रामा देवी देवताहरू, दानवहरू, राक्षसहरू, मानिसहरू, यी तीनै लोकका बिइङ्सहरू, जीवहरू, यिनीहरूको उपस्थिति हुने रहेछ। र करुणा अवस्थालाई बुझ्ने हो भने त्यो चित्रले एकदमै सान्दर्भिक, एकदमै सत्य कुरो चित्रण गरिरहेको पाइन्छ। रथयात्रा, जात्रा, यो नै कुनै कुनै ठाउँमा पुग्दा ट्रान्सफर्म भएर ज हुन जान्छ। यो पूर्वमा मात्र होइन, पश्चिममा पनि त्यस्तै हो, साउथ अमेरिकामा पनि त्यस्तै हो। यो नै ज भएर जान्छ, र यात्रा नै जात्रा हो। यसको गहिराईमा यात्रा नै लीला, कस्मिक लीला हुन जान्छ। जात्रै जात्रा। प्रत्येक मानिसको व्यक्तिगत जीवन व्यक्तिगत जात्रै जात्राले भरेको छ। प्रत्येक मानिसको व्यक्तिगत मन जात्रै जात्राले भरेको छ। हजारौं करोडौं कथाहरूको जात्राले भरेको छ। र यही मनभित्र कहिलेकाहीँ यही शरीरद्वारा गरिएको कार्य कसैको लागि प्रेमको कार्य हुन जान्छ, कहिले उस्तै उस्तै कार्य घृणाको कार्य हुन जान्छ। कहिलेकाहीँ आफैले केही भन्दा कसैले त्यसलाई खेलेको रूपमा, रमाइलो रूपमा लिन्छ, आनन्दको रूपमा लिन्छ। कहिलेकाहीँ त्यस्तै कुरा आफैले गर्दा अरू कोहीले फेरि त्यसैलाई नेगेटिभ रूपमा, नराम्रो रूपमा, दुःखको रूपमा लिन्छ। करुणाको अवस्था नै यही हो कि मसँग दुःख पनि रहेछ, मसँग सुख पनि रहेछ। जीवनमा सफरिङ रहेछ, यसलाई निहाल्ने आँखाहरू करुणाका आँखा हुन्। यसले न धनी भन्छ, यसले न गरिब भन्छ, यसले न राजा, न राष्ट्रपति, न नेता, न जनता, यसले केही भन्दैन। यो ठीक त्यही अवस्था हो जहाँ अस्ति करुणामयको रथ तान्दा झडप भयो, भाङ्गियो, तर मच्छिन्द्रनाथ हेरिरहे। उनका यी दुईटा खुलेका आँखा बन्दै भएनन्। करुणामयको अगाडि हिंसा, प्रेम, ईर्ष्या, घमण्ड, रिस, राग, झै झगडा जे तिर्स्याए पनि उनी निरन्तर हेरिरहन्छन्। करुणामयको वासना यसरी संसारभरि फैलिएको छ कि उनले धनी गरिब भन्दैनन्, उनले कसले तान्यो कसले तानेन भन्दैनन्। उनी तटस्थ हेरिरहन्छन्। उनले दुःख परेर आउनेलाई पनि बराबर रूपले स्वीकार्छन् र उनलाई सुख परेर आउनेलाई पनि उनी बराबर रूपले स्वीकार्छन्। करुणाको अवस्था नै यस्तो छ। त्यो चित्रमा पनि यही देखाइएको छ कि करुणाको जात्रामा, करुणामयको जात्रामा, मच्छिन्द्रनाथको जात्रामा सबैको उपस्थिति छ। एकदमै आक्रोशित, एकदमै उत्तेजित भएका चेतनाहरूको पनि डिनाइ गर्दैनन् करुणामयले।
नेगेट गर्दैनन् र रथै तान्छु भनेर गएकालाई पनि नेगेट गर्दैनन्। यस्तो स्थिति हो करुणामयको। करुणामय अवस्थामा पुग्नु र यो स्थितिमा पुग्नु एकै हो कि संसार र यो संसारमा पिल्सिरहने मनहरू, जीवन पिल्सिएका कथाहरू यी सबै देख्छ र करुणामय नै शब्द त, करुणामय नै रथ त, र त्यो रथमा राखिएका डेटी, देवी देवताहरू यी सबै सिम्बोलहरू हुन्, आस्थाका केन्द्रहरू हुन्, सङ्केतहरू हुन्। जुन अवस्था मानिसको हुन सक्छ, जुन अवस्थामा मानिस पुग्न सक्छ, जुन अवस्थाबाट मानिसले यो संसारलाई निहाल्न सक्छ। किनकि प्रेमको अवस्था पनि तिमीमा छ, घृणाको अवस्था पनि तिमीभित्रै छ र अझ गहिरिएर एक अर्कासँग जोडिएको यो अदृश्य धागाहरूलाई हेर्ने हो भने हामी सबैजना एकअर्कासँग एकदमै गहिरोसँग जोडिएका छौँ। चाहे त्यो कुनै सम्प्रदाय हाम्रो सम्प्रदायलाई अगाडि बढ्न दिँदैन, दबाउँछ भन्ने खालको होस्, कोही दबाओस् नै, कोही दबियोस्, तर यथार्थमा त यी सबै अवस्था पृथ्वीमा छन्, सबै परिवेश पृथ्वीमा छन्। यसैको बोध करुणामयको बोध हो। यही देखेकाले, यही जानेकाले कि मनमा यी यावत कथाहरू छन्, यी मनमा यी यावत कुण्ठाहरू छन्, मनमा यी यावत विचारहरू छन्, जुन विचार, जुन कथा, जुन कुण्ठा, यिनीहरूका कारण जीवन निर्धारण हुन्छन्। सुखका हुने कि दुःखका हुने कि आनन्दका हुने कि धर्मका हुने कि अधर्मका हुने कि, यो सबै निर्धारण गर्ने विषयवस्तु यही शरीरभित्र, यही मस्तिष्कभित्र हामी मानिसहरूमा छ। र जसले स्वयंको घृणा, जसले स्वयंको पाप, जसले स्वयंको सम्पूर्ण नेगेटिभ कुराहरूलाई स्वीकार गर्न सक्यो, ऊ नै वास्तविक करुणामय हो। किनकि जसले आफूभित्रको सम्पूर्ण नेगेटिभ कुराहरू, आफूभित्रको सम्पूर्ण दुःख, सफरिङमा आउने कुराहरूलाई सहज र पूर्ण रूपले स्वीकार गर्न सक्छ, उसबाट मात्रै प्रेम सम्भव छ। किनकि उसले देख्छ अरू कोहीमा पनि सफरिङ छ, म जत्तिकै सफरिङ सारा संसारमा अरूमा पनि हुन सक्ने रहेछ। मानिसको प्याटर्न रहेछ, मानिसको स्थिति यस्तो रहेछ कि, सारा मनुष्यको स्थिति यस्तो रहेछ कि ऊ भिन्न भिन्न कथाहरूबाट आफूलाई सुखले अथवा दुःखले भरिरहन्छ। त यी अवस्थाहरू देखेका करुणामयले के गरून्? उनी केही गर्न सक्दैनन्, उनी निहाल्न मात्रै सक्छन्। यही निहाल्न मात्र सक्छन् है यिनीहरू भनेर देखेका सभ्यता, हाम्रा सभ्यता तटस्थ रूपले यिनीहरूले हेरिरहन्छन् है। यो देखेका, यो बुझेका हाम्रा सभ्यता र जागरणसम्म लैजान सक्ने भिन्न भिन्न कलाहरू, भिन्न भिन्न अभ्यासहरू भएका हाम्रा सभ्यता, त्यसैको रिप्रेजेन्टेसन करुणामय, त्यसैको एक सिम्बोलिक रिप्रेजेन्टेसन करुणामयको रथ। यो गहिरो मानसिक अवस्था, यो गहिरो जीवनको अवस्थाबाट निहाल्नको लागि निकै धैर्य चाहिन्छ। र धैर्य टुट्न साथ जहाँनिर धैर्य टुट्यो त्यहाँनिर नै वैमनुष्यता सुरु हुन्छ। चाहे त्यो सरकार पक्ष, पुलिस पक्ष होस्, चाहे त्यो जनता पक्ष होस्, चाहे त्यो धर्मावलम्बी पक्ष होस्, धैर्यता जहाँ टुट्छ त्यहाँ हिंसा छ। हिंसा भन्दैमा मानिसलाई कुट्नै परेन, मनमा कसैप्रति वितृष्णा आयो, हिंसा सुरु भइहाल्यो। वितृष्णा मनमा जागृत
जागरण हुने बित्तिकै हिंसा सुरु भइहाल्यो। त प्रत्येकले आफ्नै मनभित्र जागरण हुने करुणाको अवस्थाहरू, प्रेम घृणाको अवस्थाहरूलाई पूर्ण रूपले ननिहालेसम्म र आफूभित्रै भएको घृणा, आफूभित्रै राक्षस स्वरूप छ, यसलाई पूर्ण स्वीकार नगरेसम्म आफूभित्रको करुणामय जागरण असम्भव नै छ। असम्भव छ, किनकि आफू नै के कुराले बनेको छ, आफूभित्रकै भावहरू कस्ता कस्ता रूपले बनेका छन्, यीलाई नदेखेसम्म, यीलाई स्वीकार नभएसम्म अरूभित्रको भावलाई कसरी स्वीकार गर्न सकिन्छ? हाम्रो सभ्यताले सिकाउने त्यही हो। हाम्रो सभ्यताले करुणामयको जात्रा मात्र निकाल्दैन, जिन्दगी नै करुणामयको जात्रा रहेछ यो दर्शन देखाउँछ। र अस्ति भएको झडप त एक उदाहरण मात्रै हो। यी अदृश्य झडपहरू मानिसहरू आफ्ना आफ्ना मनमा दिनदिनै बोकेर हिँड्छन्। त कहिलेकाहीँ उम्लिएका यी अदृश्य ऊर्जाहरू, अदृश्य झडपहरू कहिलेकाहीँ देखिन्छन्, भौतिक रूपमा देखिन्छन्, उपस्थित हुन्छ। तर यसको जरो, यसको अवस्था, यसको स्थिति धेरै गहिरोमा छ। करुणामय, करुणाले भरिएको सारा मानिस हुन सक्छ। सारा मानिसको अन्तिम क्षमता नै करुणामय हो। कि उसले देख्यो, दुखीलाई पनि देख्यो, उसले धनीलाई पनि देख्यो, उसले गरिबलाई पनि देख्यो, उसले राजा रैतीलाई पनि देख्यो, उसले तानाशाहहरूलाई पनि देख्यो, उसले नवतानाशाहहरूलाई पनि देख्यो, तर ऊ केही भन्दैन। यस्तो देखिन्छ कि ऊ ढलेको रुख त होइन, ऊ अजीब प्राणी त होइन, प्राणै नभएको, विचार भावना नै नभएको स्थिति त होइन, यस्तो देखिन सक्छ। तर करुणामय जस्तो भावले भरिएको र यति भावले भरिएको कि उसले सुख, उसले गर्न खोजिरहेकाहरूको स्थिति, मनको अवस्था, प्रेसर, सांस्कृतिक मान्य मूल्यता सबै बुझ्छ, देख्छ र उसले गर्न नदिएका मानिसहरूको पनि प्रेसर, मान्य मूल्यता, स्थिति, अवस्था सबै देख्छ। के गरोस् बिचरा मच्छिन्द्रनाथले? उनी त बाँधिएका छन्। हिँड्न सक्ने, सोच्न सक्ने, हातखुट्टा चलाउन सक्ने, बोल्न सक्ने मानव नै त ठिक अवस्थामा छैन। त उनी मानवको स्थितिलाई देख्न सक्ने, देवको स्थितिलाई देख्न सक्ने र दानवको स्थितिलाई देख्न सक्ने स्थितिमा छ। देख्न सक्ने मात्र होइन, स्वीकार्न सक्ने, बोध गर्न सक्ने स्थितिमा छ। उसले देवहरूलाई पनि बराबर रूपले प्रेम गर्छ, करुणाले भरिदिन्छ, दानवलाई पनि उसले बराबर रूपले प्रेम गर्छ, करुणाले भरिदिन्छ र मानवलाई पनि उसले प्रेमले भरिदिन्छ, करुणाले भरिदिन्छ। त्यसैले त गुरुहरूका पनि गुरु भए मच्छिन्द्रनाथ। त्यसैले त बोधहरूका पनि बोधी भए मच्छिन्द्रनाथ। त्यही अवस्था प्रत्येक मानिसमा त्यो मच्छिन्द्रनाथको अवस्था रहेछ, प्रत्येक मानिसमा त्यो करुणामयको अवस्था रहेछ भित्र भनेर देखेकाहरूले सुरुवात गरेको संस्कृति, सुरुवात गरेको परम्परा अहिलेसम्म हामी मान्दै आएका छौँ। किनकि यो मानिसको मस्तिष्कमा धेरै कुरा जम्मा हुँदै गयो भने यो कुण्ठित हुँदै जान्छ, भारी हुँदै जान्छ, दुःख सफरिङतिर छिर्दै जान्छ। करुणामयको शक्ति यस्तो शक्ति हो कि दुःख पनि रहेछ संसारमा, कुण्ठा पनि रहेछ, सफरिङ पनि रहेछ। भगवान बुद्धले त भन्नु नै हुन्छ, दुःख छ संसारमा, निवारण छ है, यसबाट उम्किने, यसलाई जान्ने, यसलाई जीवन्त पार्ने, यसलाई जीवन्त आनन्दमा परिवर्तन गर्न सक्ने क्षमताहरू, उपायहरू पनि छन्। करुणामय त यस्तो अवस्था, उनले यो दुईटै उपाय छन्, देखेका छन्, तर उनी भन्दैनन्। उनी शान्त छन्, त्यसैले उनी मृत छन् कि भनेर देखिन्छन्, तर होइन, उनी मृत छैनन्। उनको ऊर्जा, उनको शक्ति अहिले पनि छ। उनी यथास्वरूपमै एक भइसकेका हुन्। त यथास्वरूपमा एक भइसकेकालाई हामी विभाजन गरेर हेर्न खोज्छौँ,
त मूर्खाइ हाम्रै हो, मानिसहरूकै मूर्खाइ हो। र मानिस मात्र यस्तो अवस्था हो, मानिसको शरीर, मानिसको चित्त, मानिसको मन, मानिसको अवस्था यस्तो अवस्था हो जहाँबाट उसले देवहरूको पनि कन्डिसनलाई बुझ्न सक्छ, उनीहरूको अवस्था, उनीहरूको स्थिति, उनीहरूको बाध्यतालाई बुझ्न सक्छ र दानवहरूको पनि अवस्था, स्थिति र बाध्यतालाई बुझ्न सक्छ। त्यसैले पुराणहरू, कथाहरू मानव समाजमा छन्। देव र दानवको समाजमा कथा पुराणहरू भनिँदैनन्, किनकि उनीहरू व्यस्त छन्, उनीहरू अव्यस्त नै छन्। देवहरू मानिसको जुनी पाउनलाई, मानिसलाई वरदान दिनलाई र एकदमै ऐश्वर्य स्थित जीवन बाँच्नलाई व्यस्त छन्। दानवहरू आफ्नै तरिकाले, आफ्नै किसिमका ऐश्वर्य स्थित जीवन बाँच्नलाई तत्पर छन्, तयार छन् र त्यो गर्नको लागि जसलाई पनि हानि गर्न सक्छन् भन्ने मान्यता छ। र त्यसो त देवहरूले पनि सबैलाई आफ्नो ऐश्वर्यताको लागि अरूलाई हानि नगरेका होइनन्। यसका पनि हामीसँग कथाहरू छन् पुराणहरूमा। त मानिसको स्थिति मात्र यस्तो स्थिति हो जुन स्थिति देवहरू पनि चाहन्छ, दानवहरू पनि चाहन्छ, किनकि देवत्व र दानवत्व, पोजिटिभनेस र नेगेटिभनेस, यी दुवैलाई निहाल्न सक्ने, यी दुवै भोग्न सक्ने र पूर्ण रूपले भोग्न सक्ने अवस्था मानिसको मात्रै छ। त्यसैले कुनै कालखण्डमा मानिसकै शरीरमा जन्म भएर मच्छिन्द्रनाथ आउँछन्, मानिसकै शरीरमा जन्म भएर बुद्धहरू आउँछन्, मानिसकै शरीरमा जन्म लिएर देवताहरू आइपुग्छन्, दानवहरू आइपुग्छन्। त्यसैले यो संसार जात्रा छ, यो संसार कस्मिक लीला छ। यो मच्छिन्द्रनाथको यो करुणामयको करुणालाई प्रत्येक मानिसको आफूभित्र जागरण गर्न सक्ने क्षमता सबै मानिसमा छ। उपायहरू छन्। यही उपायलाई योग भनियो कि जोडियो, सुख पनि जोडियो, दुःख पनि जोडियो, एक भयो, कि प्रेम पनि जोडियो, घृणा पनि जोडियो, एक भयो। एउटै ऊर्जाका स्पेक्ट्रमहरू फरक फरक रहेछन् भनेर बोध भयो। जसरी दिन र रात, र रातबाट दिन हुँदै जाँदा, ट्रान्सफर्मेसन हुँदै जाँदा बिचमा भिन्न भिन्न स्पेक्ट्रम छन्, भिन्न भिन्न कलरका, भिन्न भिन्न उजेलीका अवस्थाहरू छन्। हामी गोधुली साँझ भन्छौँ, झिसमिसे बिहानी भन्छौँ, यी मध्य अवस्थाहरू छन्। र मानिस यही प्रेम र घृणा, यी दुईटाको मध्य अवस्थामा यताउता पेन्डुलमसरी हल्लिरहन्छ, चलिरहन्छ जीवनभरि। र करुणाको अवस्था यस्तो हो कि यी दुईटै अवस्था एकै रहेछन् भनेर देखियो, एउटै स्थितिका दुई नाम रहेछन् भनेर देखियो, एउटै अनुभवका दुई पाटा रहेछन् भनेर देखियो। यही स्थितिमा देख्नु र जसले यो स्थितिमा यो संसारलाई निहाल्न सक्यो, उमा नै करुणामयको कन्भर्सेसन सुरु हुन्छ, उसमा नै करुणामयसँग कम्युनिकेट गर्न सक्ने क्षमता प्राप्त हुँदै जान्छ। बाँकी सब द्वैतका कथाहरू, सब द्वैतका कथाहरू। र अस्ति भएको झडप पनि द्वैतका कथा नै हो, किनकि दुईको उपस्थिति देखियो। करुणामय अद्वैतमा बाँच्छन्, उनी एक अथवा दुई अथवा तीन भन्दा धेरै भित्र छन्। उनी यो अस्तित्वलाई नै अस्तित्व स्वरूप स्वीकार्न सक्ने चेतनाको अवस्थाको नाम हुन्, रिप्रेजेन्टेसन हुन् मानिसका। जुन अवस्थामा मानिस फुल्न सक्छ त्यसको अन्तिम रिप्रेजेन्टेसन त्यसले देखाउँछ, जनाउँछ त्यो अवस्थाले। यो कृष्ण चेतना भने जस्तै हो, क्राइस्ट कन्सियसनेस भने जस्तै हो। करुणामयको चेतना पनि यही नै हो कि उनी सममा छन्, मध्यमा छन् र दुईटैलाई देख्छन्। यो अवस्थामा मानिस आउन सके, धर्मको वास्तविक अर्थ यही हो कि दिन र रात दुईटैको स्वीकार, जीवन र मृत्यु दुईटैको स्वीकार, प्रेम र घृणा दुईटैको स्वीकार,
र बोधले स्वीकार, सहज र सहज स्वीकार।